कल्पना नेप्लिस किचनमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज म फेरि हजुरहरूलाई अर्को तरिकाबाट सेल बनाएर देखाउँछु। काँडेदार र एकदम मिठो नरम सेलरोटी बनाएर देखाउँछु। ल हेर्नुहोस् त यो कति नरम छ, खाँदा पनि त्यत्तिकै मिठो छ। अब यसको लागि मैले 1 किलो चामललाई पखालेर भिजाउँछु। राम्रोसँग पखाल्नु होला र यसलाई मैले 5-6 घण्टासम्म भिजाउन राखिदिन्छु। अब यो भिजेको चामलले पानी फालेर यसलाई मैले फेरि 2-3 घण्टासम्म घाममा सुकाउँछु। यसै गरेर पहिला घाममा सुकाएर अनि ढिकीमा कुट्ने चलन थियो, तर अब त त्यो हराइसक्यो। अब यसलाई मैले पछि ग्राइन्डरमा पिनिदिन्छु। हेर्नुहोस् त यहाँ मैले मसला पनि रेडी गरेकी छु। ल्वाङ, सुकमेल, अलैँची, यसलाई अब पिनिदिन्छु। यो पनि रेडी भइसक्यो। अब यो चामल पनि एकछिन सुकिसक्यो। यसलाई मैले पिनिदिन्छु ग्राइन्डरमा। हजुरले ग्राइन्डरमा पिन्दाखेरि यसैमा मनतातो पानी, मसला, घिउ, चिनी सबै हालेर ग्राइन्डरमा ग्राइन्ड गर्न पनि सक्नुहुन्छ र यतिकै नहालिकन पनि ग्राइन्ड गर्न सक्नुहुन्छ। मैले चाहिँ यतिकै पानी नहालिकन ग्राइन्ड गरेँ। हेर्नुहोस् त यो अलिक खस्रो खालको बनाउनु पर्छ। हेर्नुहोस् त यो पिठो अलिअलि खस्रो अलिअलि मसिनो दुवै मिसाएर गराउनु पर्छ, जसले गर्दाखेरि रोटी राख्नलाई सजिलो हुन्छ। ल हेर्नुहोस् त अब मैले यो सफा हातले यसलाई सबै कुरा हालेर मोलिदिन्छु। यसमा मैले यो अघि पिनेको मसला हालिदिएँ र 100 ml जति घिउ पनि हालेँ, घिउ पगालेको घिउ। र यो मैले मनतातो पानी युज गरेकी छु यसमा। यो ब्याटर चाहिँ हाल्न मिल्ने कन्सिस्टेन्सीको बनाउनु पर्छ, त्यही भएर पानी आफूले अड्कलेर हाल्नु होला। अब मैले यो चिनी पनि हालिदिन्छु 150 ग्राम जति। यो चाहिँ आफ्नो टेस्ट अनुसार हाल्नु होला। एकदम थोरै चिनी भयो भने रोटी अलि साह्रो पनि हुन्छ, त्यही भएर त्यो विचार गरेर हाल्नु होला। यसलाई राम्रोसँग मोल्नुपर्छ। हजुरले बेकिङ सोडा अलिकति थोरै 1/2 टीस्पुन जति युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2 चम्चा जति सुजीको पिठो हालिदिएँ, यसले फुल्नलाई पनि मद्दत गर्छ। यो मोलेर मैले 5-6 घण्टासम्म यसलाई फेरि छोपेर राखिदिन्छु। यो राम्रोसँग भिज्छ त्यसले गर्दाखेरि। हेर्नुहोस् त यो अलिअलि बाक्लो भयो भने हजुरले मनतातो दुध हाल्न सक्नुहुन्छ। र धेरै गिलो भयो भने हजुरले थोरै मैदा, गहुँको पिठो, सुजीको पिठो, फापरको पिठो, जुनै पनि हजुरले पिठो हाल्न सक्नुहुन्छ। अथवा राम्रोसँग रोटी जमेन भने पनि यो पिठोहरू प्रयोग गर्न सक्नुहुन्छ। पिठो जति राम्रोसँग मोल्यो त्यति राम्रो हुन्छ रोटीहरू। हजुरले एटलिस्ट 15-20 मिनट चाहिँ राम्रोसँग मार्नु होला। यदि हजुरसँग इलेक्ट्रिक मिक्सर छ भने यो मिक्सर पनि युज गर्न सक्नुहुन्छ र 5 मिनट जति राम्रोसँग व्हिस्क गर्नुभयो भने यो पिठो राम्रो हुन्छ। ल हेर्नुहोस् त रोटी एकदम पिठो कस्तो सफ्ट खालको, राख्न पनि सजिलो हुने खालको देखिएको छ। यो रोटीलाई हजुरले कोको बोटल अथवा बजारमा पाइने यो ब्याटर डिस्पेन्सर पनि पाउनुहुन्छ। हजुरले यस ब्याटर डिस्पेन्सर किनेर हाल्न पनि सक्नुहुन्छ, अथवा हातले पनि जसले सजिलो लाग्छ त्यसले प्रयोग गर्न सक्नुहुन्छ, त्यसैले हाल्न सक्नुहुन्छ। यो तेल चाहिँ एकदम मजाले तातेको हुनुपर्छ। यो धुवा आउने गरी तात्नुपर्छ। यो हेर्नुहोस् त यसरी अलिअलि मिलाउँदै हाल्नु होला। मलाई चाहिँ हातले सजिलो लाग्छ, त्यही भएर हातले हालेँ। सबैभन्दा सेलमा ध्यान दिनुपर्ने कुरा चाहिँ पिठो राम्रोसँग भिज्नुपर्छ र यसलाई एकदमै धेरै मार्नुपर्छ र अनि तेल पनि एकदम तात्नुपर्छ। धुवा आउने गरेर तातेको हुनुपर्छ। हाई फ्लेममा पकाउनु पर्छ, त्यसले गर्दाखेरि राम्रो हुन्छ। ल हेर्नुहोस् त यो कति काँडेदार, देख्दै खाउँ लाग्ने मिठो सेलरोटी बनेको छ। यसै गरेर मैले अरू सेलरोटीहरू पनि राख्छु। हेर्नुहोस् कति राम्रो भएको छ।
यदि हजुरले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि गर्नुहोला र गर्नुभएको छ भने धन्यवाद। अनि सँगैको बेल आइकनलाई पनि थिच्नुहोला, जसले गर्दाखेरि मैले अरू राखेको भिडियोहरू हजुरलाई नोटिफिकेसन आउँछ। यो एकैछिन पकाइसकेपछि ब्राउन हुन्छ, त्यही भएर पल्टाउँदै अनि दुवै साइडमा ब्राउन हुँदासम्म पकाउनु होला। र जहिले पनि आगो चाहिँ एकदम ध्यान दिनु पर्ला, यो एकदमै तातेको आगो एकदमै याद गर्नु होला, यो एकदम तातेको तेल हुनुपर्छ। यो रोटीहरूलाई हजुरले चुकाउने मासु, तरकारी, चियासँग जेसँग पनि खान सक्नुहुन्छ। मैले यो चुकाउनीको रेसिपी अर्को भिडियोमा पनि राखेकी छु, अवश्य पनि हेर्नुहोला। र हजुरले यो रोटी पाकिसकेपछि टाइट कन्टेनरमा राख्नुभयो भने अलि छिटो कडा हुँदैन। र हेर्नुहोस् त, यसै गरेर एकचोटि अवश्य पनि ट्राई गर्नुहोला र कस्तो भयो कमेन्टमा लेख्न चाहिँ नभुल्नुहोला। थ्याङ्क यू।